प्रधानमन्त्री दाहालले आज सचिवहरूलाई 30 बुँदे निर्देशन जारी गर्दै स्वतन्त्र सांसद किरण शाह एमालेमा प्रवेश, गृहमन्त्री रवि लामिछानेका 7 चुनौती, केपी ओली भेट्न पौरम भट्टराई बालकोटमा, यातायात कार्यालयहरूबाट बिचौलिया सहित 15 जना पक्राउ, एकीकृत समाजवादी प्रचण्ड नेतृत्वको सरकारमा सहभागी नहुने, राजकीय सम्मानका साथ आज पेलेको अन्त्येष्टि गरिँदै T20मा मिलेमत्तोको आरोप, मङ्गलबार हुन सकेको छैन टस। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार नेपाल सरकारका सचिवहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा सचिवहरूले आफ्नो मन्त्रालयको वस्तुस्थितिबारे प्रधानमन्त्रीलाई रिपोर्टिङ गरेका थिए। छलफलमा गृह, अर्थ, शिक्षा, परराष्ट्र, भौतिक पूर्वाधार, संस्कृति तथा पर्यटन लगायतको मन्त्रालयका सचिवहरूले आफ्नो रिपोर्ट प्रस्तुत गरेका छन्। सबै सचिवहरूको रिपोर्ट सुनिसकेपछि आज प्रधानमन्त्रीले निर्देशनात्मक सम्बोधन गर्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री दाहालले अहिले बिहान सिंहदरबारमा विभिन्न मन्त्रालयका सचिवहरूको बैठक बोलाएर 30 बुँदे निर्देशन जारी गर्दैछन्। पछिल्लो समय सर्वसाधारणले नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र बनाउन शास्ति भोग्न थालेको, ठेक्न नसक्ने गरी महँगी बढेको भन्दै जनताका समस्या समाधान गर्नु प्रधानमन्त्रीले सचिवहरूलाई निर्देशन जारी गर्न लागेका छन्। पुस 10 मा प्रधानमन्त्री नियुक्ति भएका प्रचण्डले सुशासन र नागरिकलाई सरल र सहज रूपमा सेवा प्रदान गर्ने यसअघि नै घोषणा गरेका थिए। नागरिकलाई सेवा प्रदान गर्ने निकायमा भइरहेको व्यथिति अन्त्य गर्ने घोषणा गरेका प्रधानमन्त्री दाहालले विशेष गरी राहदानी वितरण, सवारी चालक अनुमति पत्र लगायतका सेवा गराएको बढी भिडभाड हुने कार्यालयको कामलाई सरल र सहज बनाउन सचिवहरूलाई आज निर्देशन जारी गरेका हुन्। उनले पुस 13 गते उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राहदानी विभागको अनुगमन गरेका थिए। मन्त्री लामिछाने अनुगमनका लागि विभागको कार्यालय त्रिपुरेश्वर पुग्नु र देशभरका प्रमुख जिल्ला अधिकारीसँगको छलफललाई स्टनबाजीको रूपमा हेर्न थालेको छ। मन्त्री लामिछानेले यही सोमबार जनताको गुनासो नआउने गरी काम गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई दिएको निर्देशनलाई समेत स्टनको रूपमा हेर्न थालिएको छ। उनले सोमबार भर्चुअल माध्यम मार्फत देशभरका प्रमुख जिल्ला अधिकारी र जिल्लाका सुरक्षा निकायका प्रमुखको बैठकमा नागरिकले सुशासनको प्रत्याभूति महसुस हुने गरी काम गर्न पनि निर्देशन दिएका थिए। रौतहट निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित स्वतन्त्र सांसद किरण शाह नेकपा एमालेमा प्रवेश गरेका छन्। स्वतन्त्रबाट निर्वाचित शाह सोमबार बेलुका एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेर पार्टी प्रवेश गरेको एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिए। रिजालका अनुसार शाहलाई एमाले अध्यक्षले खादा टीका लगाएर स्वागत गरेका हुन्। कार्यक्रममा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल लगायतको उपस्थिति थियो। शाह प्रवेश गरेसँगै एमालेको प्रतिनिधि सभामा सिट सङ्ख्या 79 पुगेको छ। माओवादीमा राजनीति गरेका शाह मधेसवादी दल हुँदै केही समय अघि एमाले प्रवेश गरेका थिए। एमाले पार्टीले टिकट नदिएको र सो क्षेत्र जसपाको भागमा परेपछि शाहले स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराएका थिए। शाहले स्वतन्त्र उम्मेदवार समूह प्रभु शाहको समूहसँग मिलेर चुनाव लडेको थियो। एमाले जसपा गठबन्धनबाट शैलेन्द्र शाह उम्मेदवार बनेका थिए, तर एमाले जसपा गठबन्धनका उम्मेदवार शैलेन्द्रले जसपाबाट टिकट लिएर चुनावको अन्तिम दिन सार्वजनिक रूपमै किरण शाहलाई समर्थन गरेको घोषणा गरेका थिए। शाहले नेपाली काङ्ग्रेसको उम्मेदवार डाक्टर फिरदोस आलमलाई 4594 मतान्तरले पराजित गरेका हुन्। शाहले 32842 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका आलमले 28248 मत पाएका छन्। शाहका प्रतिद्वन्दी आलम रौतहटमा पटक पटक मन्त्री भएका काङ्ग्रेसका नेता मोहम्मद आफ्ताब आलमका जेठा छोरा हुन्। करिब 7 महिना अघि पार्टी खोलेर राजनीतिमा होमिएका रवि लामिछाने हाल उपप्रधान एवं गृहमन्त्री छन्। सञ्चारकर्मी हुँदा प्रश्न गर्ने उनी अहिले आफै उत्तर दिने ठाउँमा पुगेका छन्। गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लामिछानेका अगाडि चुनौतीका चाङ छन्। राजनीतिक हस्तक्षेपले थिलथिलो बनाएको नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई व्यावसायिक बनाएर लयमा ल्याउनु पर्ने सबैभन्दा ठुलो चुनौती उनको सामु छ। जनतालाई समस्या पर्दा सबैभन्दा पहिले चाहिने प्रहरीको काम कारबाही चुस्त छैन। नियम अनुसार दर्ता गर्नुपर्ने मुद्दालाई प्रहरी अधिकारीहरू बहाना बनाएर पन्छाउँछन् अनि उच्च अधिकारी वा नेताका फोन आएपछि मात्र कारबाही अगाडि बढाउँछन्। निमुखाहरूले प्रहरी कार्यालयमा जाँदा सजिलै न्याय पाउँदैनन्। झोक चलेपछि प्रहरीले झुटा मुद्दा लगाएर सार्वजनिक अपराधको नाममा 24 दिन थुन्ने प्रथा सामान्य छ। त्यस्तो अवस्थाबाट माथि उठाएर गृहमन्त्रीकै भनाइमा प्रहरीलाई पीडितको घर र पीडकका लागि डर बनाउने दायित्व रविको काँधमा छ। गृहमन्त्रीका लागि सबैभन्दा ठुलो चुनौती सुरक्षा निकायलाई व्यावसायिक बनाउनु पर्ने रहेको बताउँछन् पूर्व गृह सचिव उमेश मैनाले। हामीसँग कुराकानी गर्दै सुरक्षा निकायलाई व्यावसायिक बनाउन सकेमा त्यो ठुलो काम हुन्छ। सुरक्षा निकायमा राजनीतिकरण भएको छ मैनाली भन्छन्। जनताले अनुभूत गर्ने सुरक्षा
अवस्था सिर्जना हुनुपर्छ, रातमा महिलाहरू बाहिर निस्कन सक्ने वातावरण कायम गर्ने चुनौती मैले देखेको छु। प्रहरीमा हस्तक्षेप भएको कुरा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले सार्वजनिक मञ्चमै स्वीकारिसकेका थिए। 2078 भदौमा प्रहरी हेडक्वार्टर निरीक्षकमा जाँदा खाँडले भनेका थिए, मेडलका कारण म तनावमा छु। उनका अनुसार 2078 को संविधान दिवसका अवसरमा प्रदान गरिने मेडल आफूले पाउनुपर्ने भन्दै विभिन्न प्रहरी अधिकृतले विभिन्न च्यानल मार्फत दबाब दिइरहेका थिए। यो घटना नेपाल प्रहरीमा हदैसम्म मौलाएको सोर्सफोर्स र चाकटीको दृष्टान्त हो। मेडलकै कारण तनाव बेहोरेका बालकृष्ण खाँडकै कार्यकालमा प्रहरीमा सबैभन्दा धेरै राजनीतिक हस्तक्षेप भएको जानकारहरू बताउँछन्। त्यस बेला सरुवा र बडुवाको लिस्ट ब्यालटरमा बन्थ्यो। स्रोतका अनुसार अधिकृतहरू आइजिपीसँग होइन, निवर्तमान प्रधानमन्त्री पत्नी आरजु देउवा र भतिज भानु देउवासँग सरुवा बडुवा माग्न जाने गरेका थिए। सरुवा र बडुवा पद्धतिमा चल्छ भनेर अधिकृतहरू स्वीकार्न चाहँदैनन्। प्रहरी अधिकृतलाई यति थाहा छ भनेको ठाउँमा सरुवा पाउन र बडुवा हुन नेताको दैलो ढकढकाउनुपर्छ। पौष नभएका प्रहरीहरू चेपुवामा पर्ने गरेका छन्। उनीहरूको मनोबल उच्च छैन। प्रहरी अधिकृतलाई नेताका घर धाउनबाट रोक्ने चुनौती गृहमन्त्री लामिछानेको अगाडि छ। पुस 15 मा प्रहरी प्रधान कार्यालय निरीक्षणमा गएका बेला लामिछानेले सो परिपाटी अन्त्य गर्ने उद्घोष गर्दै भने, अब नेताका घरमा धाएर सरुवा हुँदैन। पूर्व डिआइजी हेमन्त मल्ल सरुवा र बडुवामा हुने राजनीतिकरणलाई नियन्त्रण गर्नुपर्ने बताउँछन्। उनले कुरा गर्दै, राम्रा मान्छे ब्याकसिटमा बसेका छन्, उनीहरूलाई चिन्नुपर्छ। प्रहरीमा कायम 30 वर्ष सेवा अवधि सम्बन्धी ऐन संशोधन गरेर हटाउनु पर्ने उल्लेख गर्दै मल्लले भने, राम्रा मान्छे पछाडि पर्दा सस्ताले काम गर्न सक्दैन। हाम्रालाई छोडेर राम्रालाई अगाडि सार्नुपर्छ। नेपाल प्रहरी 2012 सालमा बनेको प्रहरी ऐन अनुसार चलिरहेको छ। बदलिदो सामाजिक अवस्था अनुसार विकास भएका नयाँ अपराध ट्रेनलाई नियन्त्रण गर्न ऐनमा समयसापेक्ष परिमार्जनको जरुरी छ। कुनै पनि सङ्गठन राम्रोसँग चल्न कानुनमा परिमार्जन जरुरी छ। संविधान अनुसार प्रदेशमा प्रहरी समायोजन लामिछानेको अर्को चुनौती हो। 7 चुनौती। गुण्डाहरू नेता र राजनीतिक दलबाट संरक्षित छन्। त्यस्ता गुण्डाहरूले राजधानी र मुख्य सहरहरूमा राज गरेका छन्। स्थानीय निर्वाचन, प्रतिनिधि सभा, प्रदेश सभा निर्वाचन अवधिमा तराईका जिल्लामा तस्करी मौलाएको कुरा प्रहरीका उच्च अधिकारी नै स्वीकार्छन्। गुण्डागर्दी र तस्करी नियन्त्रण अहिलेको ठूलो चुनौतीको रूपमा देखेको छ। गृहमन्त्री लामिछानेले सामना गर्नुपर्ने 7 चुनौती यस्ता छन्। चुनौती नम्बर 1, राजनीतिले थिलो बनाएको प्रहरी र सशस्त्रलाई लयमा ल्याउनु पर्ने चुनौती छ। प्रहरीको काम कारबाही चुस्त र व्यावसायिक छैन। प्रहरी सङ्गठनलाई व्यावसायिक सुरक्षा सङ्गठनको रूपमा उठाउनु पर्ने सबैभन्दा ठूलो चुनौती छ। चुनौती नम्बर 2, सरुवा बडुवा विधि र पद्धतिले चल्छ भनेर प्रहरी अधिकारीहरू नै स्वीकार्न चाहँदैनन्। पद्धति बसाल्ने चुनौती छ। अनुसन्धानमा अब्बल अधिकारीहरू नै धमाधम कारबाहीमा पर्न थालेपछि काबिल अफिसरहरूको मनोबल गिरेको छ। गिरेको मनोबल उच्च बनाउने चुनौती छ। चुनौती नम्बर 3, प्रहरी ऐन 2012 सालमा बनेको थियो। सो ऐन परिमार्जनको आवश्यकता छ। सुरक्षा सङ्गठन राम्रोसँग चल्न कानुनमा परिमार्जन जरुरी छ। प्रहरी समायोजित अलपत्र छ। संविधान अनुसार समायोजन अर्को चुनौती हो। सरुवा बडुवा र काम कारबाहीमा हुने राजनीतिक हस्तक्षेपलाई रोक्न चुनौती छ। चुनौती नम्बर 4, प्रहरीभित्र धेरै गुट उपगुट छन्। अवकाश पाएका आइजिपीहरूले अहिले पनि गुट चलाउँछन्। सङ्गठनभित्र गुट उपगुटलाई समाप्त गर्नुपर्ने अर्को चुनौती छ। अपराध अनुसन्धानलाई आधुनिकीकरण गर्नुपर्ने चुनौती छ। प्रहरीको सेवा कामकारबाहीलाई प्रविधियुक्त बनाउनु पर्ने अर्को चुनौती। चुनौती नम्बर 5, राजनीतिक दलबाट संरक्षित गुण्डाहरूले राजधानीमै गुण्डाराज चलाइरहेका छन्। त्यस्ता गुण्डा र तस्करलाई नियन्त्रणमा गर्नुपर्ने चुनौती छ। समाजमा सामाजिक सञ्जालको दुरुपयोग अत्यधिक छ। साइबर अपराध नियन्त्रण गर्ने ठूलो चुनौती छ। चुनौती नम्बर 6, प्रहरीभित्र आर्थिक अनियमितता र भ्रष्टाचार छ भन्ने ओपन सिक्रेट छ। सुरक्षा सङ्गठनभित्र हुने भ्रष्टाचार नियन्त्रण गर्न चुनौती छ। चुनौती नम्बर 7, 30 वर्ष सेवा अवधिका कारण दक्ष जनशक्ति उमेरकै अवकाशमा जाँदा सङ्गठनले ठूलो घाटा बेहोर्ने गरेको छ। गृह मन्त्रालयले 30 वर्ष सेवा अवधि हटाउन गरेको प्रस्ताव कानुन मन्त्रालयमा अलपत्र छ। तल्लो तहका प्रहरीको मनोबल उठाउनु पर्ने चुनौती छ। साना दर्जालाई लक्षित गरेर पेन्सन अवधि 16 वर्ष बनाउने प्रस्ताव पनि अलपत्र छ। त्यसलाई अगाडि बढाउने चुनौती छ। उपत्यकामा रहेका यातायात कार्यालयहरूबाट बिचौलियासहित 15 जना पक्राउ परेका छन्। यातायात कार्यालयहरूमा सेवाग्राहीलाई अनुचित प्रभावमा पार्ने 23 जना बिचौलिया र नक्कली परीक्षार्थी 2 गरी 15 जना सोमबार पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय र काठमाडौँ
उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको जनाएको छ। यातायात व्यवस्था कार्यालय एकान्त कुना ललितपुर, ठुलो भर्याङ चाबेलबाट 13 जनालाई र भक्तपुर स्थित यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र राधी भक्तपुरमा अर्कैको नाममा मेडिकल परीक्षा दिन आएका तथा परीक्षा दिन पठाउने 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुन नसकिने बताएका छन्। सोमबार पार्टी पोलिट ब्युरो बैठकमा उनले अहिलेको सरकारमा सहभागी हुन नसकिने र राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर पार्टी अगाडि बढ्ने बताएका हुन्। वर्तमान राजनीतिक परिस्थितिमा आफूहरूले ठिक गरेको दाबी गर्दै अध्यक्ष नेपालले कसैसामु लत्रिने पक्षमा नरहेको दाबी गरे। अब पछिल्लो राजनीतिक परिस्थितिको वस्तुनिष्ठ समीक्षाका साथ पार्टी अगाडि बढ्ने तर आरोप प्रत्यारोपको राजनीतिको पक्षमा आफूहरू नरहेको पनि उनले बताए। एमालेमा रहेर पार्टीभित्रको समस्या समाधान गरी अघि बढ्ने प्रयास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गरी असफल गराएपछि नयाँ यात्रा सुरु गर्न परेको तथ्य नबिर्सिन उनले पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गरे। विश्व फुटबलका लेजेन्ड ब्राजिलियन फेलेको राजकीय सम्मानका साथ आज अन्त्येष्टि गरिँदैछ। साओ पाउलो स्थित सान्तोस क्लबको रङ्गशालामा राखिएको फेलेको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिन समर्थकहरू हजारौं समर्थकको भिड लागेको छ। अल्बर्ट आइन्स्टाइन अस्पतालबाट सातिसबाजीसहित पेलेको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि सान्तोस क्लबको भिल्ला बिलमिरो रङ्गशाला पुर्याएको थियो। पेलेको 2 दशकभन्दा बढी समयसम्म सान्तोस क्लबबाटै व्यावसायिक फुटबल खेलेका थिए। सन् 1940मा टेस काराकोएसमा जन्मिएका पेले सन् 1956मा परिवारसहित सान्तोस बसाइसरेका थिए। उनले आफ्नो जीवनको अधिकांश समय सान्तोसमै बिताएका थिए। यसैबीच पेलेलाई श्रद्धाञ्जली दिन पुगेका फिफा अध्यक्ष जियानी इन्फान्टिनोले अन्तिममा एउटा रङ्गशालाको नाम पेले राख्न आफ्ना 211 सदस्य राष्ट्रलाई आग्रह समेत गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। ओली भेट्न भट्टराई आज सोमबार ओली निवास बालकोट पुगेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा विश्वासको मत लिने मिति भएसँगै 2 नेताबीच भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। भट्टराईले यसपटकको निर्वाचन लडेका थिएनन्। उनलाई माओवादी केन्द्रले राष्ट्रपति बनाउने चर्चा गरेको थियो। नेपाल टी20 लिग अन्तर्गत मङ्गलबारको खेलको टस हुन सकेको छैन। म्याच फिक्सिङ तथा पारिश्रमिकको विवादमा खेल रोकिएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले केही बेरमा जवाफ दिने बताएको छ। क्यानको साझेदार कम्पनी 73 स्पोर्ट सम्पर्कविहीन भएको बुझिएको छ। हाल खेलाडी र क्यानबीच छलफल चलिरहेको छ। प्रतियोगिता भारतीय कम्पनी 73 स्पोर्टसँग क्यानले सम्झौता गरे यता नै विवादमा तानिएको थियो। क्रिकेटमा कमेन्ट्री गर्दै आएका सचिन तिमिल सिन्हाले फिक्सिङ भएको दाबी गरेका छन्। प्रतियोगितालाई नजिकबाट निहाल्दा फिक्सिङको झलकहरू देखिएको उनको भनाइ छ। आफूले सम्बन्धित निकायमा यसबारे कुरामा पनि राखेको उनले बताए। जारी लिगमा बोर्डकास्टर र कमेन्टेटरको रूपमा आफ्नो कुनै पनि संलग्नता नरहने समेत तिमिल सिन्हाले घोषणा गरेका छन्। खेलाडीहरू पनि सम्झौता अनुरूपको रकम नपाए मैदानमा नउत्रिने अड्डी कसेर बसेका छन्। टियु मैदानमा आजको माहौल फरक छ। टियु क्रिकेट मैदानमा आजको 73 स्पोर्टका जताततै देखिने कर्मचारी यहाँ छैनन्। लिग 24 डिसेम्बरदेखि सुरु भएको थियो। आज विराटनगर सुपर किङ्स र काठमाडौँ नाइट्स बीच खेल हुनुपर्ने थियो।